माननीय श्री लीलानाथ श्रेष्ठ, समय 9 मिनट। सम्माननीय सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रम सम्बन्धमा आफ्नो धारणा राख्न चाहन्छु। सम्पूर्ण जनताको ध्यान नीति तथा कार्यक्रममा छ। अर्थतन्त्रमा आएको ह्रास, तरलताको संकुचन, उच्च ब्याज दर, घट्दो मूल्य वृद्धि रायसोको अवस्थालाई यसरी सुदृढ तुल्याउँछ भन्ने आजको मुख्य चिन्ताको विषय हो। अर्थतन्त्रको अवस्था बारेमा म छोटोमा प्रस्तुत गर्न चाहन्छु। अहिले निर्यात हाम्रो 25% घटेको छ। रायसोभन्दा 35 अरब रकम बढी खर्च भएको छ। रायसो 12 खरब 95 अरब उठ्नुपर्नेमा 7 खरब 1 अरब 54.14 मात्र उठेको छ। कर्मचारीको तलब भत्ता, पेन्सन र सामाजिक सुरक्षा भत्ता यो अनिवार्य हो। यसको लागि राज्यको 10 खर्ब रुपियाँ खर्च हुन्छ र 3 खर्ब 16 अरब चाहिँ साभा ब्याज वार्षिक बुझाउनु पर्ने हुन्छ। जम्मा 13 खर्ब 16 अरब खर्च हुँदो रहेछ। म के भन्न चाहन्छु भने, त्यस्तै विकास गर्नको लागि राज्यले 4 खर्ब जति सुनिश्चितता पत्र दिइसकेको छ। यो हिसाबले मैले हेर्दाखेरि 17 खर्ब 16 अरब रुपियाँ चाहिँ हामीले तत्काल वार्षिक रूपमा हामीलाई चाहिन्छ। अनि यो अवस्थामा नीति तथा कार्यक्रमले निर्दिष्ट गरेको जुन कार्यहरू छ त्यो सम्भव छ त? आन्तरिक ऋण लिने हो भने बजारमा रकम छैन, ब्याज दर आन्तरिक ऋण लिएपछि उच्च हुन्छ, निजी क्षेत्र मारमा पर्छ। वैदेशिक ऋण लिने हो भने लिएको वैदेशिक ऋण पनि खर्च भएको अवस्था छैन। अनि जग्गा वर्गीकरण नभएको कारणले जग्गा खरिद बिक्री अधिकांश ठाउँमा अहिले बन्द छ। सेयर लगानी गरेको छ, सेयर पुँजी घटेको अवस्था छ। अहिले हामी एकदमै गम्भीर सङ्कटमा छौँ। त्यस कारणले अर्थतन्त्रलाई सुदृढ गर्ने विषयलाई नीति तथा कार्यक्रमले सम्बोधन गर्न सकेको छैन। यसको लागि ठोस नीति आवश्यक छ। मुलुकमा व्यापक अराजकता बढेको छ। बैङ्कबाट ऋण लिएको ऋणीले बुझाइरहेको छैन। बैङ्कलाई ऋण नबुझाउन केही व्यक्तिहरूले आह्वान गरिरहेको छ। राज्य मुखदर्शक भइरहेको छ। साना साना व्यापारीहरूको बैङ्कमा रकम बचत गरेका छ, ऋण नतिरेमा साना साना व्यापारीहरूको रकम डुब्छ। सत्तारूढ पार्टीकै व्यक्तिहरू सङ्घर्ष समिति गठन गरी लघुवित्तमा प्रहरीकै रोहरमा तालचा लगाउने काम भइरहेछ। कर्मचारीहरूलाई हातपात गर्ने काम भइरहेछ। यस्तो अवस्था रहेमा जनताको सेयर डुब्छ नि। देशको आर्थिक अवस्था अत्यन्त गम्भीर छ। बैङ्क वा लघुवित्तले गल्ती गरेको छ भने नियमन गर्ने हो या कारवाही गर्ने हो? म के भन्न चाहन्छु भने, राज्यले वर्ल्ड ब्याङ्कबाट पैसा लिएको छ, एसियन डेभलपमेन्ट ब्याङ्कबाट पैसा लिएको छ, या विभिन्न मुलुकबाट हामीले पैसा लिएको छ, त्यो पैसा हामीले तिर्ने कि नतिर्ने? या हामीले आन्तरिक ऋण उठाएका छौँ, त्यो आन्तरिक ऋणको पैसा तिर्ने कि नतिर्ने? बैङ्कमा जुन पैसा, बैङ्कहरूको पैसा जुन बचत छ, त्यो त साना साना व्यापारीहरूले जम्मा गरेको पैसा हो। यदि हामीले बैङ्कको ब्याज नतिर्ने हो भने त बैङ्क त डुब्छ। बैङ्क डुब्दैन, साना साना व्यापारीहरू डुब्छ। त्यस कारणले गर्दा यो अवस्था रह्यो भने के हुनसक्छ? म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई भन्न के चाहन्छु भने, प्रस्तुत नीति कार्यक्रमले प्रस्तुत गरेको बजेट प्रस्तुत गर्दा अङ्क उल्लेख गरी बजेट प्रस्तुत गर्न सक्नुहुन्छ उहाँहरूले? अहिले जुन नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ, उहाँहरूले चाहिँ अङ्क उल्लेख गरेर गर्नु पऱ्यो नि त बजेट भाषणमा। त्यो सक्नुहुन्छ? मैले त देखिरहेको छैन, किनभने हामीसँग त पैसै छैन। म विद्वान अर्थविदहरूलाई भन्न चाहन्छु, नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई भन्न चाहन्छु, क्वेसन गर्न चाहन्छु, तपाईँसँग पैसा कहाँ छ त? अहिले तपाईँले आज 3 दिन भइसक्यो नीति कार्यक्रममा, 7:30-8 बजेसम्म हामीले यहाँ आफ्नो पार्टीको तर्फबाट प्रस्तुत गरिरहेछौँ,
यसरी गर्ने उसरी गर्ने भनेर यहाँ जुहारी खेलिरहेछ। तर हामीसँग पैसा कहाँ छ? यो हामीले समय मात्रै खेर गरेको हो या तपाईँ गर्न सक्नुहुन्छ? यदि तपाईँसँग पैसा रहँदैन भने तपाईँ कसरी विकास गर्नुहुन्छ? म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। हामी नगदको कुरा गर्न चाहन्छौँ, उधारको कुरा गर्न चाहन्न। तपाईँ सक्नुहुन्छ, अङ्कमा लेखेर दिन सक्नुहुन्छ बजेट भाषणमा, अहिले नीति कार्यक्रममा ल्याएको कुराहरू मलाई लाग्दैन तपाईँ दिन सक्नुहुन्छ भनेर। नीति कार्यक्रमहरू अध्ययन गर्दा बहुत सुन्दर देख्छु, हरेक कुरा छ त्यसमा, तर म त बजेट त देखिरहेको छु नि। कुन बजेटबाट नीति कार्यक्रमको तपाईँ पुरा गर्नुहुन्छ काम? म नेपाल सरकारलाई क्वेसन गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने, जनतामा अत्यन्त निराशता छ। जनताहरूले भनिरहेछ, गाउँ गाउँमा घर घरमा जाँदा हामीलाई सोध्छ, अब वृद्ध भत्ता पाउँदैन रे भनेर भन्छ, के हो भन्छ, कर्मचारीको पेन्सन पाउँदैन भनेर भन्छ, कर्मचारीले तलब त 4 महिनाले पाएको छैन भनेर भन्छ। आज गाउँ गाउँमा जानुहोस्, तपाईँ जिल्लामा जानुहोस्, यो क्वेसनहरू उठिरहेछ। साह्रै नै इतिहासमा यस्तो निराशा मैले कहिले पनि पाएको थिएन। किन कुरा उठिरहेछ गाउँघरमा आज पेन्सन पाउँदैन भनेर? अत्यन्त गम्भीर अवस्था चाहिँ छ। म के भन्न चाहन्छु भने, सरकारले निर्यात वृद्धि गर्छु भनेछ। तपाईँले व्यापार घट्टा पूर्ति गर्नलाई त निर्यात त बढाउनु पऱ्यो नि त। निर्यात त 25%ले कम भएको छ, अनि निर्यात गर्छु वृद्धि गर्छु भनेछ, कसरी गर्नुहुन्छ त? तपाईँसँग छ आधार? मैले देखिरहेको छुइनँ, मैले त पढेँ कहीँ पनि देखिरहेको छुइनँ। अनि उत्पादन वृद्धि गर्छु भन्नुभएको छ, उत्पादन वृद्धि गर्ने आधार चाहिँ के हो नि, कहाँ छ? कसरी तपाईँ उत्पादन वृद्धि गर्नुहुन्छ? आधार त दिनु पऱ्यो नि। अनि 5 लाख व्यक्तिलाई रोजगारी दिन्छु भन्नुभएको छ, यसको आधार के त? सरकारले त भनिदिनु पऱ्यो, म त देखिरहेको छु नि आधार। यस्तो कागजमा त मैले हेरेँ, विगतको सरकार पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाको पालामा मैले अर्थविज्ञहरूसँग सल्लाह गर्दाखेरि 30% पनि कटेको छैन। विगतको बजेट भाषणमा जुन प्रस्तुत गर्नुभएको थियो 30% कटेको छैन, जबकि यस्तो खराब अवस्था थिएन। अहिलेको अवस्था त ऋणात्मक अवस्था छ, 35 अरब रुपियाँ तपाईँको बढी तपाईँको अहिले खर्च भएको छ। 1 खरब रुपियाँ त ठेकदारहरूको पैसा दिन बाँकी छ तपाईँलाई अहिले। अनि तपाईँ कहाँबाट त्यो यो काम गर्छु त्यो काम गर्छु भन्नुभएको छ? आधार केही पनि छैन। अनि सुशासन दिन्छु भन्नुभएको छ, ठोस आधार के हो त सुशासन दिने? त्यो पनि प्रस्तुत गर्नुभएको छैन। गरिबी न्यूनीकरण गर्छु भन्नुभएको छ, अरू केही पनि लेख्नु भएको छैन। गरिबी न्यूनीकरणले तपाईँले के चाहिँ कुन चाहिँ काम गर्नुभएको छ गरिबी निवारणलाई? यो सरकारले त विगतको जुन सरकारदेखि अहिलेको सरकारले गरिबी निवारणको न्यूनीकरणको कुन चाहिँ योजना ल्याउनु भएको छ भन्न सक्नुहुन्छ कोही पनि उठेर? मैले त देखाएको छैन कतै गरिबी न्यूनीकरणको योजना सरकारसँग छँदै छैन। नेपालबाट गरिबी अन्त भयो क्या मलाई थाहा छैन। यदि गरिबी अन्त भएको छैन भने मूल मेन कुरा भए त गरिबी हो नि, त गरिबी न्यूनीकरणको आधार पेस गर्नु पऱ्यो नि त। त्यस्तै मधेस प्रदेशको बारेमा मलाई त के महसुस भयो भने, मधेस प्रदेश हामी शिक्षामा सबभन्दा पछाडि छौँ, गरिबीमा कर्णाली पछि हामी दोस्रो हौँ। तर सरकारले त हुनेवाला त छैन, मलाई विश्वासै छैन, पैसै छैन। अनि बुटबल धागा कारखाना, त्यसपछि गोरा काली रबड कारखाना, अनि हेटौडा कपडा कारखाना मेरो सके तपाईँ गर्छु भन्नुभएको छ, तर मधेसलाई तपाईँले के भने हेला गर्नुभयो, मधेस पछाडि परेको छ। तर यहाँको चिनी बिरगन्जको चिनी कारखाना, जनकपुरको चुरोट कारखाना, कृषि औजार कारखानाको लागि सबै औजार हामी विदेशबाट। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।